अरुण मान्छे अब तिमीलाई लडिहाले तिमी चाहिँ खतरा हो के अरे ठिकै जान्दछ ब्लू लाइनमै जान्दछ होइन। नमस्कार सबैलाई, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आशा गर्छु तपाईँहरू सबै राम्रै हुनुहुन्छ होला। यो भिडियो चाहिँ पछिल्लो वर्ष 2022 अक्टोबर लगत्तै दिवाली पछिको हो। यहाँ चाहिँ हामी गुरुबथान आएको छौँ एकजना रिलेटिभ दिदीको घरमा। त्यसैमा एउटा सानो भिडियो बनेको थियो, हेर्नुहोस् अगाडि के कस्तो रहेछ। मन पऱ्यो भने धेरै धेरै माया दिनु होला। मलाई पहिल्यैदेखि पुरा आउनु मन लागेको थियो यो गुरुबथान भन्ने जग्गा चाहिँ, किनभने यो हाम्रो प्लेन साइड बङ्गालमा यो एकदम प्लेन साइड पनि होइन, पहाड पनि होइन, यो कालिम्पोङ दार्जिलिङको हाम्रो वेस्ट बङ्गालको प्लेनको बिचमा पर्छ। यहाँ चाहिँ यस्तो प्लेन पनि छैन, पहाड पनि छैन, डाँडा काँडा मजाले मिलेको छ। अनि अहिले त धेरैवटा टुरिस्ट एक्टिभिटिजहरू यहाँनिर डेभलप हुँदैछ भन्ने मैले सुनेको नेटतिर हेरिरहेको, मैले रिसर्च गरिरहेको। आजकल टुरिस्टहरूले नेचुरल एट्र्याक्सन्सहरू बेसी मन पराउँछ, अर्ग्यानिक लाइफहरू हेर्नु हुन्छ। त्यस्तो टुरिस्टहरूको लागि चाहिँ एकदम राम्रो जग्गा छ यो, त्यही हिसाबले राम्ररी डेभलप हुँदैछ यो जग्गा। बाटो हेऱ्यो भने हाम्रो सिलगढीदेखि एकदमै नजिक हो यो, 1 घन्टा 40 मिनट, उम्लाको 1 घन्टा 50 मिनट लाग्छ होला। अन्त हाम्रो कालिम्पोङको रुट आयो भने चाहिँ 2.5 घन्टा लाग्ने रहेछ, 2 घन्टा 30 मिनट। सायद हिली रोड हुनुको कारणले, टर्निङ्सहरूको कारणले अलिक बेसी टाइम लाग्ने रहेछ। नेचर मनपर्ने, अर्ग्यानिक लाइफ मनपर्ने, सिम्पल लाइफ खोज्ने मान्छेहरूको लागि चाहिँ राम्रो जग्गा हो। अन्त यो गोरुबथानको वरिपरि पनि धेरै धेरै यस्तो नेचरल एक्टिभिटिजहरू, ट्रेकिङहरू, पिकनिक सिक्किम जग्गाहरू धेरै छ। आउनुहोस्, यसो इन्टरनेटतिर हेरेर साथीभाइसँग बुझेर हाम्रो सिलङ, मेघालय, आसाम, गुवाहाटी, नेपाल, भुटानको आउनुहोस्, यो जग्गाहरू हेर्नुहोस्, प्राकृतिक सुन्दरताको मजा लिनुहोस्, यहाँको बासिन्दाहरूको रहन सहन, यसो कल्चरहरू बुझ्नुहोस्, रमाइलो नै हुनेछ। हेलो, वेलकम गर्दैछ। यहाँ चाहिँ तिहार दिवालीको उपलक्ष्यमा गाउँलेहरूले मिलेर सानो सेलिब्रेसन हुँदोरहेछ। अहिले गाउनु हुने दादा चाहिँ हाम्रै अभिनय थापा दादा हो। एउटा त मैले पनि लिएर आएको थिएँ, बाहिरबाट मगाएर खोइ अडियन्स कम्ती भयो भन्छ। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ, माथिको एउटा भ्यू पोइन्टमा जाँदैछौँ, उताउता घरतिर लाग्दैछौँ। हिजो बेलुका एकदमै मजा आएको थियो, किनभने उनीहरूले अब यहाँ यस्तो टर्निङ छ, उसो सबै बसिसकेको हुन्छ। यो मेरो हेलमेटमा क्यामेरा चाहिँ एकदम गलत एङ्गलमा बसेछ, जसको लागि चाहिँ माफी चाहन्छु। यो चाहिँ हो एउटा भ्यू पोइन्ट, आई लभ गुरुबथान। हाम्रो इन्स्टाग्राम ह्यान्डलको लिङ्क पनि डिस्क्रिप्सनमा छ, फलो गर्न सक्नुहुन्छ। यताबाट चाहिँ खोलाको भ्यू देख्दो रहेछ, यो गुरुबथान खोला होला, सायद यो तिहारको छेक भएर होला। यहाँनिर केही छैन, कोही छैन, यहाँ मान्छेहरू यसो दोकान दौडी, क्यान्टिन सेन्टिन केही छैन अहिले, तर बादमा सिजनमा हुन्छ अरे। अब चाहिँ हामी गुरुबथान छोडेर लागेको, र हामी चाहिँ अहिले यहाँ गुरुबथानको एकदमै प्रतिष्ठित जग्गामा आइपुगेको छौँ, गुप्तेश्वर धाम भनिन्छ। पहिला 1977 चाहिँ यो सानो काठको मन्दिर थियो अरे, जहाँ चाहिँ शिवलिङ उत्पन्न भएको जमिनबाट। 1977 यता चाहिँ सबै बासिन्दाहरू मिलेर, बाहिरबाट आएको बाबाहरू मिलेर डेभलप गर्दै गर्दै यहाँनिर अहिले गुप्तेश्वर धाम भनेर नामकरण भइसकेको छ अरे। शिवरात्रिको बेलामा 14 दिनको 11 दिनको पुराणहरू हुन्छ अरे। अनि यहाँनिर गौशाला पनि रहेछ, बाबाहरूको लागि बस्ने आश्रमहरू रहेछ, सबै एकदम राम्रो रहेछ। यहाँनिर अझै पनि डेभलपमेन्ट हुँदै रहेछ। यो कुरा चाहिँ जीवनमा एकदम अनिवार्य छ, कसरी हुन्छ, कहाँबाट हुन्छ, सहयोग पुऱ्याएर मिलेर उन्नति कसरी गर्नुपर्ने, एकदमै राइट इक्जाम्पल सेट गरेको जस्तो पनि लाग्यो मलाई यहाँ गुरुबथानको बुद्धिजीवी बासिन्दाहरूले। यो चाहिँ यज्ञ गर्ने जग्गा होला। जय होस् प्रभु, आशीर्वाद बनाइराख्नु होला।
एकदमै शान्त शीतल काम महसुस हुन्छ यहाँनिर। के गलत सलत बोली पठायो भने माफ गरिदिनु होला। गुरु बथानको कसैले भिडियो हेर्नु हुँदैछ भने करेक्सन गरिदिनु होला। जय बजरङबली। अन्त भिडियो सेयर गर्नुहोला ताकि धेरै मान्छेहरूले चिनोस् जानोस् यो धामको बारेमा। अब चाहिँ हामी निस्केको हो, जोस खुसी लाग्यो धाममा, एकदम शान्ति भएको जस्तो लाग्यो मन पनि। अब अगाडि एक जग्गा रोक्नेछौँ खोलामा नुहाउनुको लागि। यहाँ चाहिँ यो गुरुबथानको गभर्मेन्ट कलेज रहेछ, धामकै छेउमा रहेछ गुरुबथानको गभर्मेन्ट कलेज चाहिँ। यो चाहिँ हामी यहाँ बाटोमा एउटा राम्रो सफा खोला देख्यौँ र हामी यहाँ खेल्नु भनेर आएको। जहिले बाटो हिँड्दाखेरि मजाको देख्छ यो खोला, अन्त आज चाहिँ खेल्नु भनेर नि राम्रो है। मालका गाडी जा रहे, मालका गाडी, मालगाडी, मालगाडी। यह जगह गुरु बथान से 40 मिनट के अंदर में है। यहाँ से माल बाजार नगर कटका 30 मिनट के अंदर में है। आप लोग भी आ सकते हैं। हम लोग आए हैं अक्टूबर महीने में, रेनी सीजन में तो शायद ये पानी गंदा होता होगा और विंटर में शायद पानी इतना होगा कि नहीं, देख के आइएगा। भिडियोको अन्त आइसकेछ। मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानल सब्सक्राइब गरिदिनुहोस् होला। बाई बाई।